चाहिँ यो धरना आयोजना गरे हो हामी चाहिँ सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छौँ कि तपाईँ सत्याग्रहीको आवाज सुन्नुहोस्, हिंसालाई आमन्त्रण नगर्नुहोस्। हिंसाको भाषा मात्रै बोल्ने कुराले चाहिँ नि देशलाई सही बाटोमा लैजाँदैन। त्यसैले सत्याग्रहीको आवाज सुन्नुहोस् भनेर चाहिँ नि विश्वविद्यालयका प्राध्यापक विद्यार्थीहरूले चाहिँ यो धरना कार्यक्रम आज आज तपाईँहरूको यस्तो धरना कार्यक्रम सरकारले कसरी सुन्ला? अब यो सरकारको कुरा हो, सरकारले त सुनेकै छैन होइन। सरकारले एकपछि अर्को जनताका चाहिने जुन मौलिक अधिकारहरू हुन् त्यो अब बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, खान पाउने अधिकार, रोजगारीको अधिकार, अहिले यो महामारीको बेलामा चाहिँ नि सरकार चाहिँ नि उदासीन भएर बसिरहेको छ। तर हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो कामना छ सरकारले सुनोस्, किनकि जननिर्वाचित सरकार हो, एउटा वैधानिक प्रक्रियाबाट आएको सरकार हो। त्यसैले चाहिँ यो व्यवस्था टिकाउनको लागि, जनताको यो व्यवस्थासँग भरोसा दिलाउनको लागि, संविधान कानुनसँग भरोसा दिलाउनको लागि पनि सरकारले सुन्नै पर्छ। सुनेन भने चाहिँ त्यसको प्रतिरोध हुन्छ, त्यसको मूल्य सरकारले पनि चुकाउँछ, यो राष्ट्रले चुकाउँछ। त्यस्तो अवस्था नआओस् भन्ने हामी चाहिँ धाराकर्षण गर्छौँ। यहाँले आयोजना गरेको यो धरना कार्यक्रम कहिलेसम्म? यो निरन्तर चल्छ। यो के भने नागरिक तबकाबाट भएको हो होइन, यो करोडौँ नागरिकहरू चाहिँ यो यसरी बाटोमा आउनुपर्ने बाध्यता आइलाग्छ। हामीहरूले साङ्केतिक रूपमा सुरु गरेका हौँ, विश्वविद्यालयमा पढाउने प्राध्यापक विद्यार्थीहरू चाहिँ अहिले आए होइन। त्यसैले मजदुर, किसान, सबै तबका, व्यवसायी, सबै तबकाका मान्छेहरू यसरी सडकमा आउने अवस्था सिर्जना नगरोस् भन्ने हामी कामना गरिरहेका छौँ। सरकारले त्यसमा ध्यान दियोस्। त्यसै गरी हामीसँग अर्को एकजना हुनुहुन्छ, सरको परिचय पाउँ। मेरो कुमारी झाल। सर, यो धरना कार्यक्रम यहाँहरूमा पनि उपस्थित हुनुभएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई? यो एउटा यो सरकारलाई यो मात्रै अहिलेको मात्रै कुरा होइन, विगतदेखि नै डाक्टर गोविन्द केसीले 19 आमरण अनुसार बिताइसक्नु भएको छ। त्यो बेलादेखि राज्यले गरेको कमिटमेन्टहरू पूर्ण रूपमा अहिलेसम्म पनि पालन नगरे भने फेरि बाध्य, यही राज्यले चाहिँ बाध्य नै बाध्यताकारी चाहिँ बनाएर चाहिँ तपाईँको अहिले आजको 25 दिनमा डाक्टर गोविन्द केसी आज आमरण अनुसारमा बस्नु भएको छ। उहाँको स्वास्थ्य एकदम तपाईँको खतरा, एकदम खतरा मुक्त त अब हुनै नसक्ने जस्तो अवस्था भइसक्यो। एकदम नाजुक अवस्थामा हुँदाहुँदै पनि राज्य अहिले इतिहासकै सबभन्दा बलियो राज्य यो, अहिलेसम्म हामीले थाहा पाएअनुसार यो जति बलियो सरकार अहिलेसम्म नेपालमा निर्माण भएको छैन। आज त्यो सरकारले यस्तो चाहिँ स्वास्थ्य र शिक्षाको बारेमा चाहिँ सरकार संवेदनशील हुँदैन भने कुन चाहिँ चिजमा यो सरकार अगाडि बढ्ला त भन्ने आम जनमानसमा यो तपाईँको एकदम यो विषयवस्तु एउटा प्रमुख विषयवस्तु भएको हुनाले आज यो टिउको प्रङ्गणमा आज यहाँ प्राध्यापक साथीहरू र समस्त चाहिँ बुद्धिजीवी साथीहरूको चाहिँ यो अहिले आकस्मिक यो एउटा निर्णय गरेर आज यो हामीले चाहिँ यो विरोध यहाँ चाहिँ तपाईँको साङ्केतिक एउटा विरोध हामीले यहाँ गरेका छौँ। र राज्यलाई यो पनि भन्छु कि यथाशीघ्र छिटो छरितो वार्ताको टेबलमा बसेर यो समस्या समाधान तुरुन्तै गर्नुपर्छ भन्ने हाम्रो यो समुदायबाट नै यो बुलन्द आवाज हो। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई पनि। धन्यवाद। यहाँ अरू हुनुहुन्छ, सरको परिचय पाउँछ? मेरो नाम कोमल खुनियाल हो। सर, के भन्न चाहनुहुन्छ? यो दुईवटा कुरालाई मैले फोकस गर्न चाहेँ। पहिलो कुरा त हामी 10 वर्ष जनयुद्धबाट सामाजिक रूपान्तरणको लागि 17,000 व्यक्तिहरूको यो रगतले दुहाएर हामी एउटा चरणमा प्रवेश गऱ्यौँ। त्यो एउटा चाहिँ परिवर्तनको एउटा विधि त्यो हो। दोस्रो विधि चाहिँ गोविन्द केसीले, डाक्टर गोविन्द केसीले लिएको विधि हो। अब हामी गोविन्द केसीले लिएको विधि चाहिँ सफल होस् भन्ने चाहन्छौँ। गोविन्द केसी जस्ता मान्छेहरूले लिएको विधि सफल भएन भने, सत्याग्रह सफल भएन भने फेरि देश रक्तपातको स्थितिमा जान्छ। त्यो स्थिति नआओस् भन्नका लागि हाम्रो पूर्ण रूपमा डाक्टर गोविन्द केसीलाई एकबद्धता छ। त्यो एकबद्धताको लागि हामी प्राध्यापकको विद्यार्थीहरू यहाँ भेला भएका हौँ। सरकारले त्यो कुरालाई गम्भीरतापूर्वक लिएर गोविन्द केसीसँग कसरी चाहिँ त्यो एउटा निष्कर्षमा जान सकिन्छ भन्ने कुरा तय गरोस् र गोविन्द केसीको प्राण रक्षा गरोस् भन्ने हामी कामना गरिरहेका छौँ। सरहरूले पनि एकता जनाउनको लागि यहाँ आउनुभएको होला। सरको परिचय पाउँछ? नमस्ते, म तारालाल श्रेष्ठ, हजुर, अङ्ग्रेजी केन्द्रीय विभागमा प्राध्यापनरत छु। अहिले 19 पटकसम्म यसरी आमरण अनसन बसेर एकजना एकदम सादा जीवन, कुनै लोभ लालसा नभएको एउटा चाहिँ अभियन्ता जुन त्रिभुवन विश्वविद्यालयको इतिहासकै पहिलो यस्तो अभियन्ता निस्कियो अहिलेसम्म हाम्रो इतिहासमा, र यो गर्वको विषय हो भन्ने हामीलाई लागेको छ। किनभने विश्वविद्यालय भनेको अध्यापन गराउने ठाउँ मात्रै होइन,
समाजको संवेदनशील विषयमा आवाज उठाउने र एकाडेमिक्सलाई एक्टिभिजमसँग जोड्ने पनि हो। विश्वभरिको प्र्याक्टिस त्यही छ र विश्वको पनि नामुद प्राध्यापकहरू एक्टिभिजममा नै आउँछन्, अभियानमा पनि आउँछन्। यो हिसाबले पनि एक हिसाबले हामीले डाक्टर केसीलाई चाहिँ समर्थन गर्नुपर्दछ। दोस्रो चाहिँ उहाँले जुन मागहरू ल्याउनु भयो सुरुदेखि नै सिनियरिटीको आधारमा डिन नियुक्ति होस् भन्नेबाट उहाँको चाहिँ 2012 अनुसनमा जानुभएको देखिन्छ र यो 2020 आइपुग्दाखेरि 19 पटकसम्म त्यो पनि महिनौँ महिनौ दिनसम्म पनि उहाँ आमरण अनसन बसिरहनु भएको छ। त्यो के को लागि त? उहाँको व्यक्तिगत फाइदाको लागि त होइन, कुनै मेडिकल माफिया अथवा बिचौलियाको लागि पनि त होइन, उहाँले त आम जनसरोकारको विषयलाई, स्वास्थ्य र शिक्षाको विषयलाई चाहिँ लिएर आउनुभएको छ। यो विषय भनेको एकजना व्यक्तिको होइन, यो आम नेपालीको हो र विश्वको लागि पनि एउटा नमुना यो एक्टिभिजम हो, जसको लागि रिसर्चहरू पनि भइरहेको छ, थुप्रै यो जर्नल आर्टिकलहरूमा उहाँलाई कभरेज भइसकेको छ। किन त भन्दाखेरि आम जनसाधारणले उहाँलाई रुचाएको छ, युवाले सबभन्दा बढी रुचाएको छ, सोसियल मिडियामा सबभन्दा बढी उहाँको फलोवरहरू छन्। त्यो अटोनोमसले आएको, कुनै राजनीतिक दलहरूको आफ्नो इन्ट्रेस्ट अनुसार उहाँलाई प्रयोग गर्न खोज्यो होला उहाँको मुभमेन्टलाई, त्यो अलग कुरा हो, त्योसँग हामीलाई मतलब छैन। तर एउटा प्राध्यापन भएको विषयमा चाहिँ संलग्न भएको नाताले उहाँको अभियान र उहाँले जस्तै अरू पनि अभियन्ताहरू अभियान हाँक्ने यो देशलाई आवश्यक छ, जसले यो देशलाई सही मार्गमा डोर्याउनको लागि दिशानिर्देश गर्न सक्दछ। जुनसुकै बुद्धिजीवी जुन ठाउँमा होस्, उहाँहरूले पनि सत्यको पक्षमा उभियोन्, दलसँग कुनै एउटा चाहिँ व्यक्तिगत स्वार्थसँग जोडिएर भन्दा पनि निस्वार्थ चाहिँ अभियानमा हाके अभियानमा लागेका यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ, न कि निरुत्साहित भनेर हामी यहाँ उभिएका हौँ। आगामी दिनमा पनि हामी यस्तो कार्यक्रममा उभिन्छौँ। हवस्, धन्यवाद। धेरै धन्यवाद सर। अघि के बोल्नुहुन्छ सरकारलाई गोविन्द घिसिङको समर्थनमा तपाईँहरू यसरी लाग्नुभएको छ, एकीबद्धता जनाउनु भएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई त के भने, सरकार अब पुरा आँखा चिम्लेर बसे जस्तो छ, किनकि अब सरकारको कामै भनेको स्वास्थ्य शिक्षा रोजगारी भन्ने कुरा त उनीहरूको मेन कुरै हो नि त। त्यसमा चाहिँ पुरा अब यस्तोमा चाहिँ पुरा आँखा चिम्लेर चाहिँ बसिरहेको छ। यसमा चाहिँ अब हामीले सपोर्ट गर्नुपर्छ, किनकि कोही व्यक्तिगत उसको लागि होइन नि त, शिक्षा चाहिँ व्यापारिक रूपमा गइरहेको जस्तो भयो क्या यो चाहिँ। किनकि एउटा साधारण मान्छेले चाहिँ अब जस्तो शिक्षाको लागि पनि पुरा त्यो आफ्नो हुन्छ नि घर सम्पत्ति नै राखेर चाहिँ गर्नुपर्ने अवस्था आइसक्यो। यसलाई चाहिँ सबै मान्छे माथिल्लो तहदेखि तल्लो तहसम्म चाहिँ सबैले शिक्षा चाहिँ राम्ररी पाउँ भन्ने कुराको लागि चाहिँ उहाँले बस्नुभएको राम्रो कुरा छ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। सरहरू जस्तो यस्तो बौद्धिक व्यक्तित्वहरू पनि अहिले सडकमा यसरी आउनुपर्ने यो बाध्यता, यो नेपालको यस्तो परिस्थिति आइपुग्नु पर्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ, के भन्न चाहन्छ? साँच्चीकै भन्ने हो भने त हामीलाई लाज पनि लागिरहेछ, किनभने अब राज्यले चाहिँ गोविन्द केसीसँग कतिचोटि सम्झौता गर्यो र फेरि सम्झौता गरेपछि माग पुरा नहुने र फेरि चाहिँ अनसन बस्नुपर्ने। त्यसैले चाहिँ हामी यस्तो देशका नागरिक जहाँका सरकार चाहिँ भनौँ न त्यो आजसम्म मात्रै होइन, आजसम्म अहिलेसम्म भएका सबै सरकारहरू होइन एउटा सत्याग्रहीसँग चाहिँ सम्झौता गर्ने गुप्त रूपमा र त्यो पालन नगर्ने होइन, यो भनेको त साह्रै लाज लाग्दो अवस्था रहेछ। त्यसैले चाहिँ हामीले चाहिँ सरकार अहिले पनि यसो अलिकति भए पनि लाज मानेर आफ्नै जनतालाई बचाउने कुरा हो र गोविन्द केसीले उहाँले उठाउनु भएको कुरा चाहिँ अहिले आएर त झन् सान्दर्भिक देखियो। सरकारले चाहिँ यहाँको स्वास्थ्य संस्थाहरूको चाहिँ क्यापेसिटीले अब धान्न नसक्ने भएर चाहिँ फेरि लकडाउन गर्छौँ, बेहोस भएर मात्रै आऊ नभए अस्पतालै नआऊ भन्छ। उहाँले त भनेको त यो अस्पतालहरू चाहिँ क्यापेसिटी बिल्डिङ गरौँ होइन यहाँ सयाद थपौँ भनेको कुरा उहाँहरूले चाहिँ उहाँले भनेको कुरा त अहिले अझै बढी सान्दर्भिक भएको छ। त्यसैले हामी चाहिँ सरकारलाई चाहिँ के भन्न चाहन्छौँ र सबै नागरिकसँग कि हामीले चाहिँ सरकारले गोविन्द केसीको माग यथाशक्य चाँडै पुरा गरोस्, नभए भोलिको दिनमा चाहिँ स्थिति झन् भयावह हुनेछ। सबै सरहरूलाई केही भन्न मन लागेको छ हजुरको परिचय छ? मेरो नाम विपिन कुमार दाहाल हो। हजुर सर, म अमृत साइन्स क्याम्पस अङ्ग्रेजी विद्यार्थीको मुख्य दुईवटा कुरा हो। पहिलो कुरा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, अबको दुई वर्ष पछाडि भने आम चुनावमा भोटरहरूको भोट बढाउनको लागि पनि यो सरकारले जनपक्षीय होइन कार्यक्रमहरू लिएर जो डाक्टर गोविन्द केसीले चाहिँ आवाज उठाउनु भएको छ त्यसलाई सम्बोधन गर्नुपर्छ। अनि यो सम्बोधनको लागि मात्रै सम्बोधन गर्ने होइन कि त्यसलाई चाहिँ नि अक्षरशः कार्यान्वयन पनि गर्नुपर्छ कि।
किन भन्दाखेरि जनताको चेतनाको स्तर धेरै माथि गइसक्यो। त्यस कारणले गर्दाखेरि सधैँभरि यो नाटक मात्रै गरेर सधैँभरि यो भुलभुलाइ मात्रै गर्दाखेरि आफ्नो खुट्टामा आफैले बन्चोर हाने जस्तो चाहिँ हुन्छ क्या। त्यस कारणले गर्दाखेरि सरकार यो विषयमा संवेदनशील हुन आवश्यक छ। विशेषगरी प्रधानमन्त्रीज्यू अब अगाडि देखाउने अब जुन गोपीनाथ मैनालीजीको चाहिँ नि वार्ता संयोजक भनेर भनेको छ, उहाँ भने एउटा चाहिँ पपेट मात्रै हो, लास्ट वर्ड भनेको चाहिँ प्रधानमन्त्रीज्यू नै हो। अब प्रधानमन्त्रीज्यू पोजिटिभ हुनुभयो भनेदेखि र यो मेडिकल माफियाहरूलाई पनि चलाउन सकिन्छ र गोविन्द केसी जस्ता मान्छेहरू पनि बाँच्छ कुरा त्यति नै। सर एउटा अचम्म लाग्दो कुरा के भने तपाईँहरूले बुझ्नु सक्नुहुने प्राध्यापकहरूले सर्वसाधारणले बुझ्न सक्ने गोविन्द केसीको मागलाई सरकारले सुन्न नसक्ने त्यही मान्छे सरकारमा जाने बित्तिकै अन्ध हुने कारण के रहेछ? बेस्टेड इन्ट्रेस्ट हो हेर्नुहोस्, अब यहाँनिर मेडिकल माफियाहरू छन् तपाईँहरूले पनि बुझेको हामीहरूले पनि बुझेको कुरा त्यही हो। अनि उनीहरूको चङ्गुलबाट सरकार चाहिँ नि उम्किन सक्दैन होइन, उम्किन साथ उनीहरूको स्वार्थ चाहिँ सोच्दैन डगमगाउँछ, कुरो त्यही नै हो। जबसम्म मेडिकल माफियाहरूलाई तल लगाउन सक्दैन सरकारले, अहिलेको दिने दुई तिहाई बहुमतको सरकारले, तबसम्म यसको निकासा हुँदैन। अब गोविन्द केसीले फेरि पनि अनसन गर्नुपर्ने हुन्छ। अब मरण लागिसकेपछि अब यो इन्टरनेसनल ह्युमन राइट्सहरूले समात्छ भनेर अथवा चाहिँ जनताहरूले आवाज उठाउँछन् भनेर सरकारले चाहिँ यसो नाटक गर्ने मात्रै हो, आँखामा छर हाल्ने मात्रै हो। र सरकारको लागि पनि जस्तो प्रधानमन्त्रीजी अब केपी शर्मा ओली उहाँको भनौँ न अब दायाँ बायाँको विभिन्न दलको मान्छे उहाँले चाहिँ जनताको पक्षमा बोल्ड डिसिजन गर्न आवश्यक छ र मलाई लाग्छ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हस् धेरै धेरै धन्यवाद धन्यवाद यहाँहरूलाई पनि।